दर्शकवृन्द नमस्कार। हिजो भर्खरै मात्र नेपालले एकजना अग्रज स्रष्टा सम्पूर्ण नेपालीहरूको ढुकढुकीमा बस्न सफल राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई गुमाएको दिन छ। 101 वर्षको उमेरमा उहाँको हिजो आफ्नै निवासमा निधन भएको थियो। संयोगले आज हामीसँग उहाँको जन्मस्थान पुस्तुन लमजुङका र हालको मर्स्याङ्दी गाउँपालिकाका उपप्रमुख हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग विशेष गरी राष्ट्रकवि माधव प्रसाद घिमिरेकै सन्दर्भमा लिएर र केही समसामयिक विषयवस्तुमा लिएर कुराकानी गर्ने प्रयास गर्दैछु। सर, यहाँलाई स्वागत छ खबर.com मा। आराम हुनुहुन्छ? आराम छ। म पहिला त राष्ट्रकविकै कुरा जोड्न चाहेँ। कुन हिसाबले कहिलेदेखि चिन्नुहुन्छ राष्ट्रकविलाई? हामी जब स्कुल पढ्न सुरु गऱ्यौँ 5-6 वर्षदेखि, त्यति बेलादेखि नै टालाटुली बाटुली लगायतका चाहिँ जति पनि उहाँका कविताहरू थिए, गाउँ छ गीता नेपाली भन्ने गीतहरू मार्फत नै उहाँलाई चिन्न थालेको। उहाँको नाम सुनिसकेपछि हाम्रै सोही गाउँपालिका साबिकको चाहिँ बाहुनडाँडा गाविसको पुस्तुन गाउँमा जन्मिनु भएको रहेछ। हजुर। त्यति बेलादेखि उहाँलाई हामी चिन्थ्यौँ। उहाँको जीवनी पनि पढेको, कविताहरू पनि पढेको होइन, उहाँको गीती नाटकहरूदेखि थुप्रै हामीले हेरिरहेको। पछि जब म विद्यार्थी राजनीतिमा आइसकेपछि उहाँसँग भौतिक रूपमा भेट हुने अवसर पाएका थिएनौँ। जब स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचनमा मर्स्याङ्दी गाउँपालिकाको उपाध्यक्षको उम्मेदवारमा निर्वाचित भइसकेपछि, निर्वाचित भएको दोस्रो वर्ष उहाँको 100 वार्षिकी मनाउने वर्षको तयारीमा हुनुहुन्थ्यो। त्योभन्दा केही समय अगाडि उहाँ बिरामी भएर दिल्लीमा उपचारको क्रममा जानुभएको रहेछ। हजुर। बिरामी भएर अलि स्वस्थ भएर निको भएर घरमा फर्किसकेपछि उहाँकै निवास यहाँ काठमाडौँमा कपुरधारामा चाहिँ उहाँको परिवार मेडम सहित परिवारजनलाई उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनको लागि उहाँको निवास पुगेका थियौँ हामी। भनेपछि बाल्यकालमा हामी उहाँकै कविता कथा होइन लेख रचनाहरू पढेर हामी हुर्क्यौँ, तर तपाईँकै गाउँमा जन्मिँदा पनि भेट हुन चाहिँ लामै समय लाग्यो। यसो भयो, अब कामको क्षेत्रको हिसाबले, कर्मको हिसाबले उहाँहरू काठमाडौँ आउनुभयो। हजुर। हाम्रो बसाइ लमजुङ नै भयो, उतै कार्यक्षेत्र भयो। त्यो भएको हिसाबले नि ठ्याक्कै भेट्ने अवसरहरू पाइएन। साहित्यिक कार्यक्रमहरूमा पनि धेरैचोटि लमजुङका कार्यक्रमहरू उहाँलाई निमन्त्रणा गरेर ल्याउन खोजे तापनि स्वास्थ्यको कारणले उहाँ नसक्ने अवस्थाको भएको कारणले त्यस्तो भयो। र हामीले कम्ती पनि लमजुङ जिल्लाको त्यो मर्स्याङ्दी गाउँपालिकामा थुप्रै यस्तो राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ। स्वर्गीय माधव प्रसाद घिमिरेलाई यो अवसरमा तपाईँले जुन यो मिडियामा उहाँको बारेमा जानकारी दिने अवसर दिनुभएको छ, हिजो मात्रै उहाँको निवासमा 5:55 उहाँको निधन हुन पुगेको छ। मृतक राष्ट्रकवि माधव प्रसाद घिमिरेप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँ आत्माले चिर शान्तिको कामना पनि गर्दछु। शोकाकुल परिवारप्रति म गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। यो दुःखद घडीमा मर्स्याङ्दी गाउँपालिकाले आज मात्रै हामीले कार्यपालिकाको बैठक गर्ने चाहिँ अनलाइन मार्फत निर्णय गरेर एक दिने चाहिँ स्थानीय सार्वजनिक बिदा उहाँको सम्मान स्वरूप गर्ने निर्णय गरेका छौँ। उहाँले साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदानप्रति उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु हामी। तपाईँ राष्ट्रकवि जन्मेको गाउँ पुस्तुनसम्म पुग्नु भएको छ? त्यो त मेरो आफ्नो निर्वाचन क्षेत्र नै भयो, आफ्नो गाउँपालिका, आफ्नो कर्मथलो नै त्यही भयो होइन। पुग्ने मात्रै होइन, उहाँको सम्झनामा हामीले जो राष्ट्रकवि माधव प्रसाद घिमिरे साहित्यिक प्रतिष्ठान चाहिँ गठन भइसकेको छ लमजुङमै। त्यो प्रतिष्ठानमा चाहिँ उहाँकै परिवारका मान्छेहरू हुनुहुन्छ। हामीले त्यसलाई नै अगाडि बढाउन सधैँ राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्मान स्वरूप चाहिँ हामीले पुस्तुनमै माधव घिमिरे पार्क निर्माण काम पनि अगाडि बढाएका छौँ। सुरुको आर्थिक वर्ष 74-75 5 लाख बजेट विनियोजन गरेर, त्यो क्रमिक रूपमा 5 लाख 10 लाख विनियोजन गरेर जो उहाँको पुर्ख्यौली घर थियो नि, सुरुको त्यो पुर्ख्यौली घर बसिरहेको घरमै नै हामीले चाहिँ अहिले पार्क निर्माण काम अगाडि बढाइरहेका छौँ र सँगै उहाँको नाममा साहित्यिक कार्यक्रमहरू पनि अगाडि बढाउने हिसाबले गइरहेको छ। उहाँको पुस्तैनी घरमा अहिले कोही पनि बस्नुहुन्न? अहिले बस्नुहुन्न, सबै काठमाडौँ नै हुनुहुन्छ। उहाँको आफन्तहरू सबै काठमाडौँ? आफन्त दाजुभाइ काका भतिजहरू कोही चाहिँ बेसी सहरतिर हुनुहुन्छ। जस खलकको चाहिँ कोही आफन्तहरू दाजुभाइहरू पनि चाहिँ उहाँ पनि हुनुहुन्छ अहिले। ओके। हुन त विभिन्न विधामा विभिन्न पुरस्कारबाट उहाँ पुरस्कृत हुनुभयो होइन, राष्ट्रकविको उपाधि पनि पाउनुभयो। तर पछिल्ला पुस्ताहरूले राष्ट्रकवि घिमिरेलाई त्यति सम्मान नदिएको हो कि, अथवा हामीले उहाँको कामलाई, उहाँको कर्मलाई बिर्सदै गएका हौँ कि जस्तो लाग्छ कि लाग्दैन? बिर्सदै गएका थियौँ जस्तो लाग्छ कि लाग्दैन? बिर्सेको होइन, उहाँको त त्यो गीतै छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे,
यति बेला हाम्रो नेपाल राष्ट्रियताको हिसाबले पनि जुन खालको सीमा अतिक्रमणको कुराहरूदेखि लिएर सबै राष्ट्रियता गुम्ने कुराहरू आफ्नो पहिचानहरू गुम्दै गइरहेको जो अवस्था छ त्यतिकै महत्त्व बढ्दै गएको छ उहाँको। अहिले पनि हाम्रो मनमा सबैको चाहिँ दिलमा तपाईँको गाउँछ गीत नेपालीदेखि लिएर नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने जुन खालको चाहिँ उहाँको चाहिँ कविताहरू थियो त्यो कविताको महत्त्व अझै बढ्दै गएको छ र भोलिसम्म पनि जब हामी नेपाललाई आफ्नै अर्थतन्त्रको स्वाधीन बनाउन सक्दैनौँ, राष्ट्रको चाहिँ आफ्नै खालको चाहिँ राष्ट्रिय पुँजीको विकास गर्न सक्दैनौँ, सबै नागरिकहरू आर्थिक सामाजिक रूपान्तरणमा पुगेर स्वावलम्बी बन्न सक्दैनौँ, त्यति बेलासम्म राष्ट्रकवि घिमिरेको त्यति बेलाको त्यो साहित्यिक क्षेत्र मार्फत आम जनमा चाहिँ एक खालको जागरण लिएको कुरा चाहिँ सबैलाई चाहिँ यसले थप महत्त्वको विकास गर्दै लानेछ। राष्ट्रकवि घिमिरे हामीमाझ नरहे पनि उनका यी गीतहरू लेखहरू रचनाहरू सदैव रहनेछन् हाम्रो मनमुटुमा हैन। भौतिक रूपमा त उहाँ रहनु भएन हामी बिचमा हिजोबाट हैन। हजुर भौतिक रूपमा आउनुभयो, शताब्दीको यो शताब्दीकै पुरुष हो उहाँ। नेपालीको सरदार आयुको हिसाबले पनि अलि धेरै लामो समय बाँच्न सक्ने साहित्यिक व्यक्तित्वमध्ये उहाँ हो हैन। एक मात्रै व्यक्ति उहाँहरूमध्ये सत्यमान जोशी हुनुहुन्छ, त्यसपछिको उहाँहरू हुनुहुन्छ। उहाँहरूको महत्त्व मान्छे स्वाभाविकै हो, जन्मिनु र मर्नु चाहिँ। प्रकृतिमा जन्मिने सबै प्राणीहरूले एकचोटि भौतिक रूपमा त हामी निश्चित रूपमा मिल्नुपर्छ बाटोमा, त्यही पनि उहाँहरूको भनेको त विशिष्ट योगदान छ नि। संसारमा नेपालमा जन्मेका करोडौँ मान्छेहरूमध्ये जो मान्छे मरेर पनि जीवित रहन सक्छन्, उहाँ पनि एक खालको त्यस्तो पुरुष हो। जस्तो स्मरण गरौँ उहाँसँगको भेटघाटमा तपाईँलाई सम्झने योग्य कुरा के छ जुन उहाँले भन्नुभएको थियो? उहाँले त्यति बेला भेट्नेबित्तिकै हामीले गाला सुम्साएर ओ मेरो छोरा नाति जस्तो बाबुहरू तिमीहरू निर्वाचित भएको भन्ने त हामीले सुनेका थियौँ। अब भौतिक रूपमा म आउन नै सकिनँ, आशीर्वाद दिन नै सकिनँ, शुभकामना छ, चुनाव निर्वाचित हुनुभएको छ, राम्रोसँग काम गर्नुहोस्। त्यो मर्स्याङदीको चाहिँ हराभरा हुने कुरा, त्यहाँको चाहिँ हिमाल पहाडहरू प्रकृतिको संरक्षण गर्दै जगेर्ना गर्दै त्यहाँको विकास गर्ने, त्यहाँका दिन दुखी जनताहरूलाई चाहिँ सेवा गर्ने कुरा, त्यो अवसर तपाईँले पाउनु भएको छ। तपाईँले योग्य उमेरको हिसाबले नै सानै हुनुहुन्छ, नाति सराको मान्छे, राम्रो गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा र आशीर्वाद दिन्छु भनेर भन्नुभएको थियो। हस्, अब अलिकति समय सान्दर्भिक कुराकानी गरौँ। मर्स्याङदी गाउँपालिकाको अवस्था चाहिँ कस्तो छ? मर्स्याङदी गाउँपालिकामा निर्वाचित भइसकेपछि हामीले 3 आर्थिक वर्षको नीति कार्यक्रम बजेट पनि ल्यायौँ। हजुर। करिब त्यहाँको चाहिँ मुख्य चाहिँ हाम्रो सम्भावनाको प्राथमिकताहरू के हो त खोजी पहिचान गरिसकेपछि मुख्यतः हामीले त्यहाँ चाहिँ हाम्रो सम्भावना भनेको आर्थिक हिसाबले लान सक्ने जलविद्युत, पर्यटन, कृषि, उद्योग व्यापार नै हो हैन। हजुर। अब हाम्रोमा अलि अन्नपूर्ण पदमार्ग पनि पर्ने हिसाबले अलि पर्यटनसँग सम्बन्धित उद्योगहरू नै बढी प्राथमिकता पर्ला। पर्यटनसँग सम्बन्धित हुँदै गर्दा कृषिमा पनि हामीले कृषि व्यवसाय उद्योगहरूलाई पनि सोचेका छौँ। अब कृषिमा चाहिँ कम्ती पनि गाउँपालिकालाई हाम्रो पहाडी भूभागहरू अलि चाहिँ तपाईँको भिरालो छ, त्यो सबै हामी अन्नबाली मात्र नसकाउँला, तर कम्ती पनि हामीले तरकारी, दुध, माछा, मासु, अन्डामा चाहिँ गाउँपालिकालाई आत्मनिर्भर बनाउने गरेर योजना बनाएका छौँ। तरकारी सङ्कलन केन्द्र, दुध सङ्कलन केन्द्र, कृषि उत्पादन भएको चिजलाई चाहिँ सङ्कलन गरेर बजारीकरण गर्ने हिसाबले सोचिरहेछौँ र किसानहरूलाई पनि जो स्रोत साधनको अभाव छ सहकारी मार्फत, ब्याङ्क मार्फत लगानी गरेर उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने कामहरूलाई सोचिरहेछौँ। पूर्वाधारको क्षेत्रमा बेसी सहरबाट मनाङ जाने बाटोमा पर्छ हाम्रो बेसी सहर चामे सडक, सडकको स्तर उन्नति असाध्यै दयनीय अवस्था छ। आजभन्दा 32 वर्ष पहिला खुलेको बाटो हिजो जस्तो छ अहिले पनि त्यस्तै अवस्थामा छ। हामीले बारम्बार प्रधानमन्त्री, तपाईँको अर्थमन्त्री, भौतिक पूर्वाधार मन्त्रीदेखि लिएर त्यो निर्वाचन क्षेत्रको माननीय देवप्रसाद गुरुङ जो नेकपाको सचेतक पनि हुनुहुन्छ, उहाँहरू सडक डिभिजनदेखि लिएर सडक विभागहरूलाई बारम्बार घचघचाइरहेछौँ। अहिलेसम्म पनि तपाईँको 72मा परेको ठेक्कालाई त्यही नवीकरण गर्दै वर्षै साल काम नहुने स्थितिमा पुगेको छ। जो सदरमुकाम नै नपुगेको जिल्ला हो मनाङ, ठेक्का चाहिँ परेको छ, काम चाहिँ हुँदैन, अलि गुणस्तरीय त हुन सकेको छैन। धेरै एक्सिडेन्ट पनि हुन्छ त्यो सडकमा हैन? त्यो सडकमा धेरै एक्सिडेन्ट पनि हुन्छ हैन। त्यही सडकमा हिँड्ने क्रममा आफै एक्सिडेन्ट भएर मोटरसाइकलबाट धन्दा बाँचेर अहिले उपचारको क्रममा छु। जस्तो मोटरसाइकलमा एक्सिडेन्ट भयो भनेर अघि हामीलाई अफलाइन पनि कुराकानी गर्नुभएको थियो। यति बेला त गाउँपालिका प्रमुख मात्र होइन, उपप्रमुख पनि गाडीमा सर सवार हुन्छन् होइन, तपाईँ चाहिँ किन मोटरसाइकलमा हिँड्नु हुँदो रहेछ नि त? अब सर कानुनी सुविधाले त हामीलाई दिन्छ होइन, तर मैले के सोचेँ भने हाम्रो जनताको जीवनस्तर र मेरो जीवनस्तर एउटै हो।
हामी राजनीतिकर्मी जनप्रतिनिधि भनेको एकदम फरकबाट बनेको एकदमै छुट्टै चाहिँ भन्ने खालको जुन मान्छेको बुझाइ छ। मैले अभ्यास पनि गरेको, राजनीति चाहिँ पेसा होइन, यो सेवा हो। राजनीतिलाई पनि पारदर्शी बनाउनुपर्छ। जसरी राजनीतिमा अनसिन कुराहरू धेरै छन्, पारदर्शी छैन। निर्वाचित हुने बित्तिकै धेरै मेरा चाहिँ शुभेच्छकहरू, नेता कार्यकर्ताहरू यसरी हिँडेर कहाँ हुन्छ सिम्पल भएर, कम्ती पनि गाडी त चढ्नुहोस् न भन्ने थियो कानुन आइसकेपछि। धेरै यो पालि कमाइ भएन राम्रो भने त फेरि अर्को पालि त चुनाव नजितिएला। त्यसरी सोचेको छैन मैले। मेरो फरक के अलि मेरो चाहिँ इथिकल चाहिँ पोलिटिक्स छ, मेरो आदर्शको हिसाबले मैले त्यसरी सोच्छु। नेपालमा त त्यस्तो भन्ने मान्छेहरू त किनारा लाग्नुपर्छ, मलाई त्यो पनि थाहा छ। त्यही पनि नागरिकले बुझ्नुहुन्छ। मैले बुझाइ के हो भने सामान्यतः बुलेरो गाडी अलि 40-42 लाखको पर्छ। 40-42 लाखको गाडी चढेर हिँड्नुभन्दा एउटा नागरिकलाई खानेपानीको एक घर एक धारा चाहिँ स्वच्छ खानेपानी पाए उसको हेल्थ सुध्रिएला। कुनै पनि बालबालिकालाई शिक्षामा लगानी गरियो भने भोलि त्यसले चाहिँ फाइदा देला। अहिले भौतिक सुविधा सेवाभन्दा पनि अलिक चेतनाको स्तर उठाउनुपर्छ। हाम्रो मुख्य एजेन्डा सामाजिक आर्थिक रूपान्तरण हो। अब म हिँडिरहेको छु, तपाईँको सेवा प्राप्त गर्ने गाडीमा चढिने समयमा टाइममा पुग्ने यो मोटरसाइकलमा छिटो छरितो सुविधाको लागि हो, त्यो मेरो अधिकारको विषय होइन। नागरिकलाई सेवा दिनको लागि जुन सस्तो सुलभ छिटो छरितो हुन्छ त्यही प्रयोग गर्ने हो। अब मैले सोचेको के हो भने गाडी चढ्दैमा हामीले छिटो सेवा दिन सक्ने पनि होइन। आवश्यकता त हो, तपाईँले भने जस्तै मोटरसाइकलमा एक्सिडेन्ट भयो, ढाडको प्रब्लम छ, अब पनि मोटरसाइकलमा हिँड्न त हुन्न। त्यही पनि म के गर्छु भने नजिकमा अफिसको एउटा गाडी छ, हामी त्यो गाडी प्रयोग गर्छौँ। औषधि लगायत अत्यावश्यक ठाउँमा जानुपर्ने बैठकहरूको बेला अरू बेला मलाई लगेर छोडिदिनुहुन्छ। हाम्रो भूगोल पनि ठुलो छ, बिस्तारै चाहिँ हिँडेर जनताको नागरिकको घर घरमा जाने। मुख्य कुरा नागरिकलाई बुझाउने कुरै हो। तपाईँले अलि इङ्कित गर्न खोजेको चाहिँ राजनीति भड्किलो छ। अब यति बेला पदमा पुगेपछि सब मान्छेको बुझाइ के छ भने कमाउनु पर्छ, फेरि कमाएपछि टिकट लिनुपर्छ, अर्को निर्वाचनलाई जोहो गर्नु पर्यो भन्ने छ, जो गर्नुपर्छ भन्ने जुन खालको बुझाइ छ नि। अब नागरिकले त्यसरी बुझ्ने हो भने हाम्रो भ्रष्टाचारको मूल चाहिँ जरो नै त्यही हो। निर्वाचित हुनभन्दा पहिला चुनावको अगाडि नै एउटा त हाम्रो चुनावी यो प्रणाली नै बेठिक छ भन्नेमा छु म। जब यो बहुमत अल्पमतमा गइसकेपछि संसदै पहिलो कुरा संसद जित्नको लागि नागरिकलाई किन्ने, भोट किन्ने, सबभन्दा त्योभन्दा पहिला चुनावमा टिकट किन्ने नेता छन्। नेतालाई पैसा दिएर टिकट किन्यो, किनिसकेपछि फेरि भोट किन्न पर्यो, भोज भत्तेर लाउनु पर्यो, धेरै करोडौँ चाहिँ निर्वाचन आयोगको आचार संहिता नागेर खर्च गर्यो। चुनाव जितेर आइसकेपछि त्यो लगानी उठाउनु पर्यो, फेरि अर्को चुनाव जित्न पर्यो। त्यो चुनाव जित्नको लागि फेरि पैसाको जोह गर्न पर्यो। संसद र मन्त्रीको कामै के हुने भयो भने कमाउने, फेरि अर्को चुनावको तयारी गर्नेमा चाहिँ दिमाग त्यता गयो। म के भन्छु भने अब यो निर्वाचन प्रणाली सुधारौँ। यदि हाम्रो देशमा त अहिले भ्रष्टाचार तीव्र बढ्दोमा छ होइन, तपाईँको सब मान्छे चाहिँ कमिसनमा लागे, देश चाहिँ परनिर्भर गइरहेछ। हाम्रो कुनै पनि वस्तु अहिले मात्रै सुन्दा तपाईँको चाहिँ देशमा थुप्रो खाद्यान्न चामल लगायतका चिज बाहिरबाट ठुलो मात्रामा चाहिँ हाम्रो चाहिँ आयात गरिरहेछौँ। हाम्रो देशको समस्या र गरिबी भनेको नै व्यापार घाटो। व्यापार घाटा अन्त्य गर्नको लागि के गर्नु पर्यो भने कमिसन नखानलाई, घुसखोर हुन नदिनलाई, भ्रष्टाचार अन्त्य गर्नलाई पहिलो निर्वाचन प्रणाली सुधार गर्नु पर्यो। प्रत्यक्ष निर्वाचन प्रणाली, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतीय व्यवस्था। त्यसपछि नेपाल बहुजाति बहुसङ्ख्यक बहुधार्मिकको विविधताको देश हो, साझा फुलबारी भन्छौँ भने प्रत्यक्ष चाहिँ निर्वाचन प्रणाली र पूर्ण समानुपातिक व्यवस्थामा जानुपर्छ। त्यसो गऱ्यौँ भने के हुन्छ भने प्रत्यक्ष निर्वाचन प्रणालीमा गइसकेपछि त झन्डै 2.5 करोड जनतालाई त सबैले चाहिँ चुनाव किन्न सक्ने स्थिति नै भएन, आफ्नो निर्वाचन क्षेत्रको जस्तो पनि भएन होइन। पूर्ण समानुपातिकमा गयौँ भने पार्टीले योग्य उम्मेदवारहरूलाई चाहिँ बन्द सूचीमा राख्ने, उनीहरू निर्वाचित भइसकेपछि उनीहरूको काम भनेको कानुन बनाउने मात्रै। अहिलेको संसद कोष जस्तो राखेर 10 लाख 5 लाख बाँड्दै हिँड्ने होइन, फेरि जनतालाई भोट ब्याङ्क बनाउने होइन कि जनताले पनि पार्टीले चाहिँ चुनावमा राखेको एजेन्डा के थियो त घोषणापत्र, उनीहरूको प्रतिबद्धता के छ र कम्ती पनि प्लानिङ के हो भन्ने आधारमा नागरिकले भोट दिन पाउँछन्। त्यो व्यवस्थामा गयो भने त्यसरी जान सक्छौँ। तपाईँले भने जस्तै तपाईँ उपाध्यक्ष हुनुभयो, त्यसको लागि त अर्को फेरि सङ्घर्ष भइ पनि रहेको छ र होला पनि भन्ने होइन हामी अपेक्षा गरौँ। यति बेला एउटा आरोप के छ भने नि गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुख बीच कहिले पनि कुराकानी मिल्दैन, केही न केही कुरामा ठ्याक ठुक भइरहेको मात्रै आउँछ होइन। थिचोमिचोमा पर्छन् धेरै जस्तो उपप्रमुख भनिन्छ नि, के हो खास कुरो? एउटा त आफ्नो काम गर्ने शैली, क्षमता, स्वभावमा नि भर पर्ने कुरा हुन्छ होइन। हामी मर्स्याङ्दी गाउँपालिकामा साबिकको चाहिँ वाम गठबन्धनको उम्मेदवारबाट निर्वाचित भयौँ। संयोगले एउटै पार्टी पनि छौँ र एउटै लिङ्गका छौँ।
हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074ले अध्यक्षले गर्नुपर्ने काम कर्तव्य अधिकार, उपाध्यक्षले गर्नुपर्ने काम कर्तव्य अधिकार, वडा अध्यक्षदेखि सदस्यसम्मको चाहिँ कार्यपालिका सदस्यको चाहिँ त्यसले निर्धारण गरिदिएको छ। आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्दा कसैले पनि त्यसलाई हस्तक्षेप गर्दैन। अब उपाध्यक्षको काम क्षेत्राधिकारमा अध्यक्ष आउन नि मिलेन। अध्यक्षको समग्र कामभित्र हामीले चाहिँ सहयोग गर्ने कुरा, उहाँलाई चाहिँ तपाईँको काहीँ न काहीँ सहयोग गर्ने कुरा त भइहाल्छ। अब जसरी गरे पनि हामी त गर्ने त संस्थाको लागि हो। एउटै पार्टीको हुनाले तपाईँहरू बिच क्लास भएन। अब फरक पार्टी भए पनि मलाई के लाग्छ भने जसरी नै गर्ने त त्यो पालिकाको विकासको लागि हो नि। अन्त त हेर्नु न रोइकराइ छ त फेरि हिसाबले काहीँ व्यक्तिगत स्वार्थहरू टकराव भयो, काहीँ लोभ लालच लाग्यो होइन। यति बेला चाहिँ मान्छेले यसलाई मैले भने नि अघि नै सेवा नभइकन पेसा हो। अब निर्वाचित पहिलोचोटि भइहाल्छ, यही बेला चाहिँ दायाँ बायाँ अलिअलि गरिहाल्न पाए, आफ्नो व्यक्तिगत दुनो सजाउन पाए, आफ्नो आफन्तलाई गर्न पाए केही हुन्थ्यो भन्ने खालको स्वार्थ टकराव हुँदा त त्यहाँ चाहिँ केही न केही वैमनस्यता हुन सक्छ। हाम्रोतिर त वडा सदस्यले समेत गाडी चढाइ हिँड्छन् सर। मैले देखेको छु वडा सदस्यले, अनि तपाईँको वडाको तपाईँको पार्टी अध्यक्षले समेत पनि यहाँ 14-15 लाखको गाडी त चढेर हिँडेछन्। अब मलाई अघि पनि भने होइन, हाम्रो नागरिकहरूको जीवनस्तर र प्रति व्यक्ति आय त्यहाँ पुगेको छ कि छैन। अहिले पनि नेपाली नागरिक तपाईँको उपचार नपाएर मर्नुपर्ने स्थिति छ। शिक्षाबाट वञ्चितीकरण छन्, कुपोषण छन्, गरिबी र धनीको खाडल ठुलो बढ्दोमा छ। अब हामी यो राजनीतिलाई मैले भने नि सेवा हो कि पेसा भनेर कसरी बुझ्यौँ? यो व्यवसाय जस्तो टाइपको भयो, एकदमै ठुलो व्यापार लगानी बिनाको यस्तो हो। हामी यसलाई सुल्ट्याउन चाहन्छौँ, राजनीति गर्ने मान्छेहरू यसलाई चाहिँ सेवा भाव गर्न चाहन्छौँ। एउटा विचारको लेभलले मैले के भन्ने गरेको छु भने नेपालमा थोरै मान्छेले तपाईँको लाभ लिने, सुविधा लिने, धेरै मान्छेले सेक्रिफाइस गर्नुपर्ने। थोरै मान्छेले धेरै ज्ञान लिनुपर्छ, उसले राष्ट्रलाई योगदान गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, धेरै मान्छेले सुविधा लिनुपर्छ। अन्य मुलुकमा त्यो छ। जस्तो चाइना आजभन्दा 72 वर्ष पहिला नेपालबाट चामल लान्थ्यो, पश्मिनाको हाम्रो व्यापार हुन्थ्यो विदेशमा। हाम्रो चाहिँ के भयो भने थोरै मान्छेहरूले धेरै सुविधा लिदियौँ, आम मान्छेले दुःख पाइरहेछन्। एकदमै। अब हामी थोरै मान्छेले सेक्रिफाइस गर्ने, थोरै मान्छेले धेरै विषयमा ज्ञान राख्ने, धेरै मान्छेले आफ्नो विषय मात्रै दक्ष हुने, त्यसो गरेर जोड्न सक्यौँ भने हामी राष्ट्रलाई चाहिँ विकास गर्न सक्छौँ। मलाई लाग्छ हाम्रो देश चाहिँ मुख्यतः कृषि पर्यटन नै हो। माटो हाम्रो चाहिँ तपाईँको जलवायुको हिसाबले पनि त्यस्तो छ होइन। यति राज्यले अब नागरिकहरूलाई त्यो ढङ्गले सोच्ने हो भने 3 वर्षमा कृषिमा त आत्मनिर्भर बन्न सक्ने मैले देखेको छु। हामीसँग योजना पनि छ, प्राविधिक पनि हुनुहुन्छ। तर के भइरहेछ भने नेपालमा सबै कुरा कमिसनमा गइरहेछ। कमिसन कहाँबाट आउँछ, कहाँबाट कमाउने, यही मौका। यो गर्नको दोषी भनेको हामी नागरिक पनि केही न केही हौँ। मुख्यतः हाम्रो देशको प्रणाली र सिस्टम छ नि, खरिद नियमावली, खरिद ऐन काहीँ न काहीँबाट त्यसले अब राजनीतिक नियुक्तिदेखि लिएर निर्वाचन प्रक्रियादेखि भने मैले निर्वाचन प्रक्रियादेखि तपाईँको नियुक्तिसम्मको प्रक्रियाहरू सबैमा चाहिँ काहीँ न काहीँ आर्थिक रूपमा जोडिने, तपाईँको चाहिँ कमिसनको कुरा गर्ने, काहीँ न काहीँ प्रतिशतको कुरा गर्ने, यस्तो टाइपमा गएको छ। अबको युवा जेनेरेसनहरूले, हामी त युवा हौँ, उमेरको हिसाबले म 33 वर्ष भएँ, कम्ती पनि 15 वर्ष हामीले सोच्यौँ नि त। अब गणतन्त्र ल्याउने समय योगदान गर्नुभयो नि त, प्रचण्डहरूले गर्नुभयो, केपी शर्मा ओलीहरूले गर्नुभयो। उहाँहरूको जीवन पनि ठुलो सङ्घर्ष छ नि। अब उहाँहरूलाई के भयो भने उहाँहरू अपडेटेड हुन सक्नु भएको छैन होइन, अपडेट हुन सक्नु भएको छैन। एउटा उमेरले पनि होला, भौतिक रूपले नि अर्को गर्ने प्रयास पनि गरिरहनु भएको छ, कहाँ के मिलेको छैन होइन। सिङ्गो प्रणाली फेर्नुपर्छ, यो व्यवस्था फेरियो, हाम्रो स्वभाव आनी बानीहरू व्यवहारहरू परिवर्तन भएनन्। अब हामीले चाहिँ राज्यको म के भन्छु भने अब टप टु बटम होइन, बटम टु टप चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यो सम्भव छ। नेपाल जस्तो सानो भूगोल, सानो देश, थोरै जनसङ्ख्या भएको मुलुकमा हामीले 15-20 वर्षदेखि अब यत्रो प्रविधिको जमाना छ। हामी नेपालभरि कुना काप्चामा जहाँ बसे नि तपाईँको उतिखेरै सम्पर्क समन्वय गर्न सक्छौँ। तर के हुन पर्यो भने मान्छेले म देशभित्र मेरो घर छ भनेर सोच्नु पर्यो। हरेक मान्छेले घरभित्र देश खोजिरहेको छ। सबैजना एक्ज्याक्टली मैले पटक पटक भन्दै आएको कुरा के हो भने सबैजना आफ्नो घर बनाउनुतिर लागे, देश बनाउनेतिर कोही पनि लागेनन् भन्छु कि। बाहिर भन्दा चाहिँ मेरो देश हो भन्ने, जनता भन्ने, नागरिक भन्ने मान्छेले आफ्नो घर। तर तपाईँको निर्वाचनमा निर्वाचित भइसकेपछि जब पदमा पुगेपछि आफन्त, नाता गोता सबभन्दा आफ्नो गुटका त्यो वरिपरि भन्दा नेताहरू बाहिर आउन सक्नु भएको छैन। त्योबाट बाहिर आउनुहोस्, नेताहरू राजनेता बन्न पाउने ठुलो अवसर छ। यति बेला राज्यले 2/3 सरकार छ, नेकपाको सरकार छ। नेकपा भनेको श्रमजीवी वर्गको पार्टी हो भन्छौँ
हामी सिद्धान्तले नि त्यही भन्छ त्यो सिद्धान्तमै वर्गलाई श्रमजीवी वर्गलाई उठाउने हो भने हामीले यति बेला योभन्दा ठुलो अवसर इतिहासमा हामीले न प्राप्त गरेका थियौँ न प्राप्त गर्न सक्छौँ। त्यो दिशामा लाग्नको लागि नेताहरू लाग्नुहुनेछ। अहिले पार्टीभित्रको जति पनि विवादहरू म देख्छु यो हेर्दाखेरि एकले अर्कोले खान पाइन यो भाना भन्ने जस्तो देखिन्छ। सिद्धान्तमा राष्ट्रको एजेन्डामा खासै छैन। हाम्रो धेरै चाहिँ म पनि नेकपा जिल्ला कमिटीको सचिवालय सदस्य छु। म पार्टीको साथीहरू त कुन पक्षमा हो भनेर सोद्धाखेरि म नेकपा पक्षको भन्छु होइन। त्यो केपी ओली पक्षको प्रचण्ड पक्षको किन हामी नेकपा पक्षको। हाम्रो एजेन्डा के हो यति बेला? हाम्रो एजेन्डा चुनावमा जाँदा हामीले स्थायित्व राष्ट्रियता र समृद्धि तीनटा एजेन्डा थियो। त्यो एजेन्डा प्राप्त गर्नको लागि हामीले काम गरेका छौँ कि छैनौँ? माथि सङ्घ प्रदेश र स्थानीय तिनै तहको सरकारमा नेकपाको नेतृत्व भएकाले समीक्षा गरौँ, जनप्रतिनिधिले समीक्षा गरौँ कहाँनिर कमी कमजोरी भयो, तथ्याङ्क के छ त अवस्था, यसको बारेमा हामीले एकले अर्कोलाई एकदमै समीक्षा गर्ने, आलोचना गर्ने, आत्मआलोचना गर्ने त्यो ढङ्गको वैचारिक स्पिडमा जाने हो भने मुलुकलाई अझै पनि समय छ। हामीले सरकार प्राप्त गरेको स्थानीय तहले त 3 वर्ष गुजार्यौँ, सङ्घ सरकार प्रदेशको नि त्यही छ। 2 वर्षमा हामी धेरै कुरा समीक्षा गरेर मुख्यतः म होइन, मेरो देशमाथि छ, मेरो घर देशभित्र छ, मलाई होइन, हाम्रो पार्टीको नेकपाको गुटको होइन, मेरो आसेपासे होइनन्, मेरो गुटका वरिपरिकाले कमाउने होइन भन्ने ढङ्गले सोच्ने हो भने अझै पनि थुप्रै सम्भावना देख्छु। ओके, अब एउटा सामाजिक विषयवस्तुमा कुराकानी गर्न चाहन्छु। विशेष गरी दलित समुदायलाई रिप्रेजेन्ट गर्नुभएको छ तपाईँले। तपाईँको मर्स्याङ्दी गाउँपालिकामा कस्तो छ अवस्था र यो लकडाउनको पिरियडमा रुकुम पश्चिममा जुन घटना घट्यो त्यसले नेपाली समाजको होइन चरित्र नै उदाङ्गो बनाइदियो। त्यस पछाडि अङ्गिरा पासीको घटना घट्यो तपाईँको रूपन्देहीमा, त्यस पछाडि शम्भु सदाको घटना भएर हालै फेरि रौतहटमा पनि अर्को घटना घटेको छ। यसरी यो बेलामा जातीय विभेदका घटनाहरू एकदमै धेरै बाहिर निस्केका छन्। मर्स्याङ्दी गाउँपालिकाको अवस्था कस्तो छ र तपाईँले व्यक्तिगत भोग्नु परेको अवस्था कस्तो छ? अब तपाईँले भने जस्तै हामी यो देश मेरो हो, राज्य हाम्रो भएन भन्ने अनुभूति अहिले पनि उत्पीडित समुदायले भोगिरहेका छौँ। अझ संसारमै काहीँ नभएको जातपात छुवा जस्तो निकृष्ट व्यवहार नेपालमै छ। चाहिँ नेपाली समाज जो हिन्दू व्यवस्थाको कारणले यता यस्तो बनाएको छ होइन। मेरो पनि निर्वाचनमा आउनको एउटै कारण थियो। अब त्यहाँ बहुसङ्ख्यक गुरुङ समुदायको बसोबास गर्ने पार्टीका नेतादेखि धेरै कार्यकर्ताले त चाहिँ दलितको विश्वकर्माको छोरो छुत अछुत छ, मान्छेले तँलाई चाहिँ स्वीकार्छ कि स्वीकार्दैन भन्ने खालको टिकट दिने बेला पनि नेताहरूले त्यसरी बुझ्ने आनाकानी गर्ने उहाँहरूले चाहिँ अप्रत्यक्ष रूपमा त्यता इङ्गित गर्न खोज्नुहुन्थ्यो। मैले भन्ने के थियो भने म त दलितको छोरो भएर निर्वाचनमा हार्छु होला, ठिक छ, हार्नु जित्नु स्वाभाविक प्रक्रिया हो, प्रतिस्पर्धामा भाग लिइसकेपछि। त्यसो गैर दलितहरू दुईटै उम्मेदवार भएकाले किन नजितेका त? त्यहाँ पनि त हार्छन् होइन। तपाईँको मैले हार्दा दलित हार्ने हुने, कुनै गुरुङ या बाहुन छेत्री हार्दा चाहिँ बाहुन छेत्री नहार्ने एउटा व्यक्ति हार्ने हुन्छ? यो तपाईँहरूमा भएको विभेदकारी सोच त त्यहीँनिर भयो। त्यो तपाईँहरूको सोच भत्काउनको लागि पनि म चाहिँ निर्वाचनमा भाग लिनु छ, मैले टिकट पाउनुपर्छ भन्ने मेरो दावा थियो। टिकट पनि पार्टीले विश्वास गरेर दियो र निर्वाचित भयो, धन्यवाद पनि हुनुहुन्छ होइन। अब तपाईँले भने जस्तै हाम्रो चाहिँ बढी चाहिँ कम्युनिटीको हिसाबले पनि गुरुङ समुदाय बढी होइन। अब चेतनाको स्तर पनि कमजोर नै हो। मुख्यतः तपाईँको छुत र अछुत भन्ने कुरा एउटा त हिजो चाहिँ मनुले प्रतिपादन गरिसकेपछि त्यसलाई धर्ममा लगेर धर्मसँग जोडिया छ। काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष विभेद त भइरहने भयो। त्यसको चाहिँ मैले भोगे होइन त भन्ने कुरो त्यो मैले नभोग्ने भन्ने होइन। काहीँ न काहीँ मान्छेले साइकोलोजी रूपमा अब त्यो डोमिनेट जातीय हिसाबले डोमिनेट गर्ने, विभेद गर्ने, आशयहरू जनाउने त त्यो निरन्तर भोगिराख्छौँ हामीले यो अन्त्य नभएसम्म। हाम्रो कुरा के हो भने राज्य चाहिँ सबैको साझा हो कि होइन? राज्य विभेदकारी हुनु भएन। विभेदकारी अब जस्तो राष्ट्रियता भनेको के हो भन्छु म चाहिँ। राष्ट्रियता भनेको त भूगोल मात्रै होइन। हाम्रो सिमाना देश बच्यो भने शासक हुन चाहिरहने चाहिँ स्वार्थ चाहिँ हुने, त्यो देशमा उत्पीडनमा परेका, विभेदमा परेका महिला, दलित, जनजाति, अल्पसङ्ख्यक समुदायको चाहिँ सशक्तिकरण, राज्यको मूलधारमा ल्याउने कुरा राज्यको दायित्व हो कि होइन? अहिले अब नेपालको राष्ट्रियताको कुरा गरिराख्दाखेरि त्यो सीमान्तकृत परेका नागरिकहरूदेखि धेर थुप्रै आयोगहरू छ, महिला आयोग छ, दलित आयोग छ, मुस्लिम आयोग छ। त्यसमा सरकारले तत्रुत दिएर नियुक्ति गर्नुपर्छ कि पर्दैन? सबैलाई संवैधानिक आयोग बनाउने, दलितको आयोगलाई संवैधानिक नबनाउने, त्यहाँ पनि राज्यले विभेद गरिरहेछ भन्छु म चाहिँ। त्यस कारणले जति पनि रुकुम लगायतका यी घटनाहरू प्रतिनिधि घटना घटे, यी त देखिने मिडियामा आएका घटना भए, नागरिकले त दैनिक भोगिरहेछन् नि तल त। अब मैले आफैले चाहिँ त्यहाँका सामाजिक अभियन्ता अगुवा भएर सामाजिक छुवाछुत विभेद विरुद्ध
लैङ्गिक हिंसा बाल विवाह लगायतका चाहिँ सामाजिक कुरीति मदिराहरूको चाहिँ विरुद्धमा त मैले चाहिँ प्रत्येक वर्ष चाहिँ अभियानै चलाइरहेको छु न्यायिक समिति मार्फत। त्यो अभियानमा कतिको चाहिँ बुझ्ने चेतना स्तर उठेकाको प्रत्यक्ष संलग्न छ भने अब चेतना नउठेकाहरूको चाहिँ अप्रत्यक्ष रूपमा यसलाई मिनिमाइज गर्न पाए हुन्थ्यो, यसलाई चाहिँ अगाडि जान नदिए हुन्थ्यो। यो चाहिँ तपाईँको चाहिँ दलितको छोरो धेरै बुझ्ने भयो, बाटो टाँटो भयो, हिजो हाली गोठालो, कतिपय मान्छेले त्यो नेता भएको चाहिँ पाचेनी भएको छैन, यो धेरै अगाडि नबढ्दै हुन्थ्यो भन्ने पनि हुनसक्ला। तैपनि के हो भने तर हामीले सङ्घर्ष गर्न चाहिँ छोड्नुहुन्न। अबको हाम्रो सङ्घर्ष भनेको कोही धर्म जात विशेषको होइन। यो राज्य सिङ्गो प्रणालीले जसरी विभेदकारी गर्दै आयो, जबसम्म मानव बिच एक भएन भने हामी विकासको कल्पना गर्न सक्छौँ, समृद्धिको कुरा गर्न सक्छौँ। हामी दुनियाँमा नागरिकसँगै बस्न नसक्ने, एउटै घरमा बसेर खान नसक्ने, एकअर्कामा छोइने, तपाईँको धार्मिक सङ्घ संस्थामा जाने, यो कस्तो खालको समृद्धिको कुरा गरे हो भनेर पार्टीभित्रै मैले बहस गरेको छु। यसको लागि पार्टीले नि एजेन्डा बनाउनु पर्यो। चुनावको बेला भोट ब्याङ्क बनाउने, जब चाहिँ सङ्घर्ष आउँछ, पार्टी भूमिगत हुन्छ, राज्यले प्रतिबन्ध लाउँछ, त्यति बेला दलितका चाहिँ जुन चाहिँ दलित छन्, गरिब छन्, श्रम दलितकै गोठमा बसेर चाहिँ युद्ध गरे नि। आउने अनि जब चाहिँ सिंहदरबार आउने कुर्सीमा आइसकेपछि त्यो वर्गलाई छोड्ने, त्योभन्दा पाखण्ड के हुन्छ होइन? त्योभन्दा तपाईँको चाहिँ गैर जिम्मेवारी के हुन्छ? त्योभन्दा स्खलन र विचलन भनेको छु कि मैले। त्योभन्दा स्खलन र विचलन के हुन्छ? सबै चाहिँ दलाल माफियाहरूले कब्जामा गरेर कसले कति पैसा देला, त्यसको पछि त्योभन्दा विचलन हामी पुस्ताहरूले सम्झिन सक्छौँ त्यस्ता नेतालाई। हामीले सम्मानका साथ हाम्रो नेता भनेर गर्व गर्ने ठाउँ रहँदैन। त्यसैले मेरो अनुरोध के छ भने तपाईँकै मिडिया मार्फत अब नेता साथीहरू तपाईँहरू जनताको नेता बन्न चाहनुहुन्छ, सबै वर्ग जाति क्षेत्र लिङ्गको नेता बन्न चाहनुहुन्छ भने तपाईँहरूमा रूपान्तरण आवश्यक छ। म भित्र नि केही होला। यो समाजको वर्ग चरित्रले यहाँको चाहिँ सांस्कृतिक कुराहरूदेखि लिएर यहाँका कतिपय नमिलेका कुरा रूपान्तरण अलिक क्रान्तिकारीतिर नगएको हाम्रो नि हुनसक्ला, केही चाहिँ बुर्जा टाइपको होइन, तपाईँको त्यस्तो त होला। तर हामी यति चाहिँ हाम्रा नेताहरू जसरी हामीले नेता हुन् भनेर गर्व लायक बन्न सकिरहनु भएको छैन। हामी उहाँहरूलाई सुधार्ने, उहाँहरूलाई रूपान्तरण गर्ने, उहाँहरूलाई नै हाम्रो नेता बनाउने प्रयासमा छौँ। अब सक्दै सकेनौँ भने त उहाँहरूलाई नमस्कार गरेर हामी युवा पुस्ताहरूले होइन, आउँदो पुस्ताले चाहिँ जति योगदान गर्नुभयो त्यसलाई धन्यवाद दिँदै तपाईँहरूको स्खलन र विचलन भयो, अब बाँकी चाहिँ कार्यभार हामीले गर्नुपर्छ भनेर सोच्नु र त्यसरी अगाडि बढ्नुको विकल्पै छैन। हस् सर, तपाईँको सोच र विचारलाई एकदमै धेरै सल्युट गर्छु। आशा गरौँ तपाईँको जस्तै सोच चाहिँ देशका अन्य पालिकाका प्रमुखहरूले पनि राखुन्। समय संवादको लागि धन्यवाद दिन्छु। हजुर धन्यवाद। तपाईँको यो लोकप्रिय मिडिया PNP मार्फत मर्स्याङ्दी गाउँपालिकाको र स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरेको चाहिँ समवेदना दिने जुन अवसर पनि दिनुभयो, उहाँको बारेमा मैले बुझेको सँगै सिङ्गो मुलुक यति बेला हाम्रो देश चाहिँ तपाईँको एकदम बिचौलियाहरूको माफियाहरूको कब्जामा छ। शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ, स्वास्थ्य त्यस्तै छ, कृषि त्यस्तै छ, समग्र देश चाहिँ ठुलो व्यापार घाटामा छ। यहाँको चाहिँ स्थानीय उत्पादनलाई बजारीकरण नदिने, बाहिरबाट आएको चाहिँ चिजलाई चाहिँ बीचको नाफा खाएर बिचौलियाहरूले व्यापार गरेर नागरिकलाई जसरी शोषिरहेका छन्, लुटपाट भइरहेको छ भन्छु म। त्यो लुटपाट अन्त्य गर्नको लागि नि अब म के भन्छु भने धेरै होइन, हामी जस्ता युवाहरूले 77 जिल्लामा 10 जना तयार हौँ न, कन्ट्रिब्युट गरौँ न, सेक्रिफाइस गरौँ 10 देखि 15 वर्ष। त्यसले हाम्रो केही गुम्नेवाला छैन, हाम्रो पुस्ता पिँढीको लागि हो। जसो यति बेला हामीले आफ्नो सम्पत्ति जो गर्छौँ सन्तानको लागि गर्छौँ भने भोलि मुलुकै रहेन भने के को सम्पत्ति होइन? त्यसको लागि सम्पूर्ण युवा शक्तिहरू, युवा साथीहरू इतिहासमा हेर्दा नि फेरि तपाईँको 17 देखि 35 वर्षका युवाहरूले नै योगदान गरेका छन्। हाम्रो चाहिँ अहिलेको जति पनि चाहिँ नेताहरू नाम चलेको हुनुहुन्छ सत्तामा आएका, उहाँहरू पनि यस्तै परिस्थिति गुजारेर आएको। तर उहाँहरूले छिजल्न सक्नु पर्थ्यो, अझै छिजल्नुहुन्छ भने आशावादी त हौँ। तर सक्नु भएन भने उहाँहरूले गरेको योगदानलाई धन्यवाद दिउँ। प्रत्येक जिल्लामा हामी जस्ता यसरी सोच्ने युवाहरूको 10-15 जनाले वैचारिक बहस गरौँ, चिन्तन गरौँ, हाम्रो व्यवहारिकहरू परिवर्तन कहाँ गर्न सक्छौँ। मैले भनिरहेको कुरा र गराइ चाहिँ भएको छैन, त्यसलाई चाहिँ कम्तीमा नि जनताले नजिकबाट चाहिँ अनुगमन गरौँ, नियन्त्रण गरौँ, नियमन गरौँ, त्यसरी अगाडि बढौँ। मलाई लाग्छ 10 देखि 15 वर्षमा हाम्रो यो देशलाई नेपालको साँच्चीकै आत्मनिर्भर देश बनाएर सब नागरिकलाई चाहिँ समृद्धि बनाउन सक्छौँ। त्यो सामर्थ्य हामीसँग छ, स्रोत साधन पनि छ। त्यसको लागि लागौँ भन्ने यो मिडिया मार्फत सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद।